हेलो बुवा नमस्कार हजुर नमस्कार किन तपाईको शुभ नाम चाहिँ ए मेरो नाम मलाई यो युट्युबरमा बन्नु छैन बाऊ है यो बन्नु छैन यो स्थानीयवासी भए के गर्ने परवासी भातौ जंगलमा बस्यात भातौ दर्शकवृन्द काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खुला गरेको कपनको यो खुलामा रहेका छौँ खोला खनेर डुबान भएको होइन त्यसो खोला खनेर डुबान भएको होइन यो खोलाले उसको ठाउँमा बग्नै पाएको छैन के यहाँ ठाउँमा छोड्नु भयो तपाईहरुले पहिले हैन ठाउँ ठाउँमा बत्तीको समस्याको कारणले काही अब घरकै समस्याको कारणले बाटोको कारणले पनि अब छोड्यो मानवताको नाताले नि छोड्नु त पर्यो जथाभावी त गर्नु भएन अनि अब यो अहिले खोला नतासेको कारणले चाहिँ यो समस्या भएको हो खोला खोलेर होइन त्यही त अब के हुन्छ त क्लियर गर्न सक्नुहुन्छ अब हामी गर्नु पर्यो अब यसो गर्नु पर्यो हामी अब नगरपालिका महानगर वडा सोडा जानु भन्दा नि हामी पब्लिक आफै मिलेर भयो नि आफै खर्च गरेर यसरी बुझौँ न स्पष्ट यसरी बुझौँ न अब यो खोला चाहिँ वास्तवमा खुल्लै रहन्छ भन्ने कुरामा एउटा ढुक्क विश्वास भएन ढुक्क हैन खुला खुल्लै हुन्छ हामी कलबाट त कुनै पनि हालत बनाउन भन्ने विषयमा छलफल हिजो टेलिकम कता कता भएको रहेछ त यस्तो भयो एक हातले ताली बज्छ भने बजाउँदै गर्नुहुन्छ हामी सपोर्ट गर्दैनौ हामी महानगरको मान्छे चाहिँ यो कलबाट बनाउनु थियो तपाईको घर यहाँ छेउमा नपर हो कि होइन मेरो घर नभए नि मेरो छरछिमेकी त डुब्नु भएको छ नि पीडामा छ नि उहाँ रुनु हुँदाखेरि मैले मलमपट्टि लाउने कि उहाँलाई झन् रुवाउने मैले छोप्दैन हामी कुनै पनि हालतमा छोप्नै दिँदैनौँ छोपेर पनि नधान्ने भएर दिनुहुन्न कि किन छोपेपछि चाहिँ कसरी धान्छ त यहाँ यति यो यत्रो खोल्दाखेरि यो हिमपाइपले गर्दा ब्लक भएर आयो कि आएन आयो नि यो खोला गहिरो पारेर लानु पर्यो कति फिट लान मिल्छ हिमपाइप निकाल्नु पर्यो दुइटै अनि त्यसपछि पनि बाढी पस्यो भने मापदण्ड अनुसार दायाँ बायाँ कति छोड्नुपर्ने हो खोलाको चौडाइ बढाउनु पर्यो खोलालाई खुल्ला राख्नुपर्छ खुल्लै राख्नुपर्छ भनेको व्यक्तिगत तपाईँको सावित्रा खड्काको कुरा हो यो हामी यहाँ वरिपरि सबलाई सोध्नुहोस् हामी यहाँको छ नम्बर वडाको बासिन्दा जो चखुन्छ वरिपरि हामी बसिरहेछौँ हामी सबैको एउटै आवाज छ एउटै हो हामी कलबाट अदालतले अहिले फैसला दिएको हो त त्यसो भए यस्तो हो नि त अदालतले हामीलाई गनेन पब्लिक भन्दा ठुलो अदालत रहेछ भने अदालत पनि जान्छौँ हामी पब्लिक त उताको पब्लिकले पनि त बक्स कलबाट हुँदैन नि त एकवटा हुँदैन नि त निवेदन त टन्नै नगरपालिकामा त चाङ लाउनु भएको रहेछ नि हामी पनि जाने छौँ नि त दिनलाई हामीले नजानेर नदिएको होइन नि त हामी पनि के गर्नु हुँदो रहेछ भने हेर्न बसेको हो कि हामी पनि हेरिरहेछौँ हामी हटेको छैनौँ हामी किन हट्ने हामीले कसैको घर टाढो भत्काउनु पर्छ नपुर्ने खोला त कुनै हालतमा पूर्ण दिँदै दिँदैन खोला किन पुर्ने त खोला पुर्ने भयो यो निकाल्नु पनि आवश्यक थियो त हामीलाई पुरेकै थियो त खोला त छोपेकै थियो त खोला यो थियो नि त त्यो थिएन नि त अहिले त खोला कहाँ भनेर प्रश्न बुझिया छ चौतर्फी घेराबन्दी हालिदिएको छ भन्ने छ हामीलाई त यहाँ मार्ने धम्की पनि आएको छ चौतर्फी घेरा फोनमा रेकर्डहरू छ परेको बेलामा व्यक्ति तोकेर समय तोकेर ठाउँ तोकेर हामी भनौँला मैले मुख्य कुरा एउटा के भन्छु भने आजसम्म मैले मिडियामा बोले पनि थिइनँ र आज चाहिँ मैले के बोल्छु भने काठमाडौँ महानगरपालिकातिर अथवा बुढानीलकण्ठ नगरपालिका मापदण्ड त होला नि त कति आना जग्गामा कति छोडेर घर बनाउने भन्ने मापदण्ड त छ होला मापदण्ड अनुसार बनाउनु भएको छ भने त किन डराउनु पर्यो त अब कसरी जाने भन्ने प्लान छ तपाईँहरूको हाम्रो प्लान चाहिँ के छ भने सकेसम्म सहमतिमा होस् किनभने हाम्रो दुईवटा महानगर र नगरपालिका दुईवटा छ होइन हाम्रो महानगर र नगरपालिकाको समन्वय होस् सकेसम्म समन्वय होस् र जनताले न्याय पाउने तरिकाले काम होस् न्याय कसरी पाउँछन् भन्दा त खोला थुनेर त हामी न्याय पाउँदैनौँ हामी अन्यायमै पर्छौँ फेरि पनि अब अहिले हजुरहरूले देख्नुभयो यो पुल छ पुलको मुनि दुईवटा ढल छ ठाउँ ठाउँमा जहाँ जहाँ पनि हिमपाइप छ त्यो हिमपाइपमा ठोकेर नै हामी पीडित भएको छौँ नि त अहिले खोला खोलेर यो समस्या भएको होइन खोला खोलेर समस्याको समाधान हुन्थ्यो काम चाहिँ एकदम क्लियर नभएको कारणले गर्दाखेरि हामी डुबानमा परेको हो अब मैले के अघि पनि भने बक्स कलबाट हाल्नुहोस् अथवा जुन किसिमको काम भइरहेको छ प्रदेश सङ्घको बजेटबाट त्यही आधारमा काम अगाडि बढ्न बाधा अवरोध नपुर्याउनु भनेर चाहिँ त्यसरी अगाडि बढ्यो भने त तपाईँहरू त हट्नु पर्ला नि सम्मानित अदालतलाई त मान्नु पर्यो नि हामी हट्दैनौँ अदालत कसले बनाएको अदालत कसको सम्मानित अदालत हो सबैले होइन अदालत त एउटा व्यक्तिको त अदालत होइन नि त पत्रकारको अदालत पनि होइन होला मास्टरको अदालत पनि होइन होला नेताहरूले बनाएको अदालत हामी जस्तै गरिब दुखी जनताले ट्याक्स भ्याट तिरेर पालेका छौँ नि हामीले नेता अदालत पनि त्यसै गरी पालेका छौँ हामीले ट्याक्स भ्याट नतिरौँ त कसरी पाल्ने दिँदैन हामी काठमाडौँ महानगरपालिकाका बासिन्दा अहिले पनि कतिजना जम्मा पार्नुपर्छ भने हामी अझै पनि किन द्वन्द्व गर्ने भनेर बसेका छौँ न्याय उचित तरिकाले काम होस् यहाँ मार्छु काट्छु तँलाई यसो गर्छु भने धेरैजना छन् मलाई म विवाद किन गर्नु भनेर साइडमा नि म घरिघरि निस्किन्न हामीले कुरा भन्दा काम गरेर देखाउनु पर्छ पहिलो स्टेपको काम भयो बालेनजीले जे गर्नु भएको छ सयमा सय नै सही गर्नु भएको छ सय नै गर्नु भएको छ जोसुकैले डिबेट गर्नु परोस् म गर्छु
अरुको घटर जिम्मा लिन त मेरो उ होइन नि त मैले अघि पनि भने काठमाडौँ महानगरपालिकामा कति आना जग्गामा कति घर बनाउन मिल्ने हो मापदण्ड होला बुढानीलकण्ठ नगरपालिकामा यति आना जग्गामा यतिको घर बन्न पाउने दायमा यति छोड्ने मापदण्ड त होला नि त होला नि त छैन होला र मापदण्ड अनुसार घर बनाउनु भएको छ भने किन डराउनुहुन्छ होइन भने यदि घुसपेस गरेर पैसा खाएर खुवाएर बनाएको छ कसैले भने उहाँले क्षतिपूर्ति तपाईँहरू ठिक गर्नुभयो बालेन शाहले जे गर्नुभयो 100% ठिक गर्नुभयो महानगरपालिकाले भन्नुहुन्छ उतापट्टि मेयरदेखि वडाध्यक्षसम्म जनताको घर घरमा ओहो तपाईँहरूको घर हामी संरक्षण गर्छौँ अथवा सम्पूर्ण ज्यान दिएर लागिरहनु भएको छ तपाईँहरूको मेयर खै लागेको यस्तो भयो नि त मैले अस्ति मैले अस्ति नै पनि भने नि त हात्तीलाई मार्नलाई हात्ती चाहिँदैन कि एउटा भुसुनाले त्यसको नाकभित्र छिर्यो भने त्यो हात्ती भगलकै ढल्छ भुसुना सबभन्दा सानो हो नि होइन ज्यानले मात्र ठुलो भएर हुँदैन बुद्धि र दिमागले हुनुपर्छ बालेन शाहले चाहिँ ठाउँमा बसेर बुद्धि र दिमाग लगाएर काम गर्नुहुन्छ अब अरूले भुक्दै हिँड्नुहुन्छ कराउँदै हिँड्नुहुन्छ उहाँहरूको बकवास कुरा पनि हो क्या अलिक बढी चाहिँ जनताको पक्षमा पनि होला नि त यस्तो हो नि त जनताको पक्षमा नलाए त यी जनताले भोलि घेर्न जान्छन् नि त थामथुम त पार्नु पर्यो नि सम्याउनु त पर्यो त मैले भात खाइराखेको थाल सिधै तपाईँलाई दिन त म सक्दिनँ नि म नि आधी त खानु पर्यो नि त तेरो म ढल खोल्छु बाटो खोल्छु यहाँ गर्छु भनेर त जनताले दिनुहुन्न बिस्तारो सम्याउँदै लाने होला उहाँहरूको नि मापदण्ड होला नियम होला बालेन्स आएर यहाँ खोला उभिँदै पनि त काम हुँदैन नि त बालेन्स आएर खोला उभिएर काम हुने भयो अहिले आएर उभिनुहोस् भन्ने थियौँ काम त त्यो सिस्टमले गर्नु पऱ्यो नि त यहाँ मेरो घर भत्किन लगाइसक्यो तँ के हेरेर बसिएछस् भनेर फोन गर्नुहुन्छ म घर बन भत्किएको रोक्न सक्छु मलाई त्यसो भन्नुहुन्छ अब त यहाँ घर भत्किन लाग्छ म रोक्न सक्छु त तपाईँले त सुन्नु पर्ला नि त तपाईँको यहाँ स्थानीयवासी भोलि वडा सदस्य बन्नु होला वडा अध्यक्ष बन्नु होला यहाँको लिड गर्नु पर्ला जनताको आवाज त सुन्नु पर्यो किनभनेदेखि हिजो जो वडा अध्यक्षहरू जनताका प्रिय वडाध्यक्षदेखि मेयरहरू पनि डोजरको बकेटमा बस्न पुगेका थिए रोक्न पुगेका थिए जनताको सुरक्षा गरौँ भनेर पुगेका थिए नि त होइन त्यति बेला चाहिँ तपाईँहरूले होइन खोला खोल्नै पर्छ भनेर लाग्नुभयो अहिले नसुनेर हुन्छ त होइन यस्तो खोला खोल्नै पर्छ भनेर हिजो पनि लागेका थियौँ आज पनि लाग्छौँ भोलि पनि लाग्छौँ र मेरोपट्टिको भनौँ न म अब पहिला चाहिँ समन्वय गरेर जाँदा दुवैजनालाई असर नपर्ने गरी जाउँ भनेर हामी उताको जे जे भन्ने नि सहका थियौँ अब हामी उताको मान्छेलाई हामी सोद्धैनौँ छिमेकीले तँ यसो गर म यसो गर्छु भनेर आउनुहुन्छ भने राजी छौँ हामी हामी कुस्ती खेल्न झगडा गर्न कसैसँग जाने होइन अब यहाँ बक्स कलबाट आउँदै कलबाट आउँदै आउँदैन आउनै दिँदैनौँ हामी आउनै दिँदैनौँ हामी बक्स कलबाट यदि आउँछ भने जहाँ यो खोलाको वाल देख्नु भएको छ हजुरहरूले त्यो वालबाट 5 फिट अल्को वाल लाउँछौँ हामी प्रत्येक घरकालाई आफ्नो वाल लाऊ भनेर भन्छौँ हामी 5-5 फिट यहाँ वाल लाउँछौँ रिमिनीबाट बाटो यसरी छेकिदिन्छौँ हामी त्यसपछि मुद्दा गर्नुपर्ने कसले कसलाई समातेर लान्छ नियम कानुन त सबैलाई बराबरी होला नि त पैसा वाल लगाएर यहाँ बाटो खोल्नु हामी यहाँ माथि वाल 5 फिट अल्को वाल लाउँछौँ हाम्रो बाटो बनाउँछौँ हामी हिँड्छौँ सक्यो खोला दुवै उनीहरूलाई छोडिदिन्छौँ हामी महानगरलाई हामीले महानगरलाई नै खोला के नगरपालिकालाई खोला छोडिदिन्छौँ दुइटै कलभर त्यतिमा कति बनाउनुहुन्छ बनाउनुहुन्छ केही छैन हामीलाई धन्यवाद त्यहाँबाट चाहिँ हामी बाटो बन्द गर्छौँ अनि यहाँनिर अब यहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको बासिन्दा एकजना पनि ल्याउनुहोस् त कलभर बनाउन को राजी हुनुहुँदो रहेछ को राजी हुनुहुँदो रहेछ भन्ने आवाज होइन आउनु पऱ्यो नि फेसमा आउनु पऱ्यो नि त भन्दैमा त भएन नि त मैले तपाईँसँग द्वन्द गर्नु छ झगडा गर्नु तपाईँको अगाडि आउनु सक्ने पो म मान्छे हो त तपाईँको पछाडि त जे भन्दै नि भयो नि जे गर्दै नि भयो नि भित्र त दाँत काडे पनि होइन दारा किटे पनि भयो मुर्की उज्याइ नै भयो नि हामीलाई छिमेकीसँग केही रिसिपी छैन दायाँ बायाँ दुवैजना नडुबुन् डुब्न भएन जुन यो हिउँ पाइप छ त्यो सबै निकालिनु पऱ्यो मैले भने नि महानगरको र नगरपालिकाको मेयरको भाषा छुट्टै पनि होइन होला नियम कानुन छुट्टै पनि होइन होला अनि नियम कानुन अनुसारको घर जग्गा बनाउनु भएको छ भने ठिक छ क्षतिपूर्ति दिनु पनि पऱ्यो नि त मैले 4 आना जग्गा 5 आना बनाउँदाखेरि तपाईँले त्यो 1 आना जग्गा कहाँबाट ल्याएछ भने खोज्नु पऱ्यो कि परेन पऱ्यो नि खोज्नुहोस् त यहाँ प्रत्येक ठाउँमा महानगरमा भयो नि खोज्नुहोस् नगरपालिकामा भयो नि खोज्छु मेरो महानगर चाहिँ चोखो छ राम्रो छ म भन्दिनँ क्या होला कतै कतै हुनु पर्यो आफ्नो पूर्जामा भएको जनताको जग्गा जनतालाई नै हुनु पर्यो बाँकी सरकारी जग्गा सरकारले हुनु पर्यो र मापदण्ड अनुसार त होला नि त यति आना जग्गामा महानगरमा यस्तो घर बन्ने नगरपालिकामा यस्तो बन्ने 4 आना जग्गा हुनले कति कत्रो घर बनाउने त दायाँ बायाँ कति छोड्ने त त्यो त होला नि त नियमै छैन त नियम छैन यदि भन्नुहुन्छ भने यो अहिले यो जबरजस्ती किन काम रोक्यो त रहेछ नि त अब हामी स्टे अर्डर ल्यायो भन्दामा के कोही रोकिनेवाला छैनौँ हामी आफ्नो आफै गर्छौँ हामी महानगर गोजीबाट झिकेर प्रत्येक घरले 10,000-20,000 कति हाल्नुपर्छ हामी सबजना हाल्छौँ समितिले दिँदैनौँ हाल्नै मैले सुने अनुसार के भएको छ भने
केडीबीले पनि के भनेछ रे भनि महानगरपट्टिको जति जग्गा नगरपालिकाले नि दिनुस् न त कलबर्ट बनाउनु भन्ने कुरा नि त आरछ नि त अहिले उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ नि पीडा त भोग्नीलाई थाहा हुन्छ नि त पछाडीको घरकोलाई थाहा हुँदैन जसको घर डुब्याछ उसलाई थाहा हुन्छ ल हस् धन्यवाद किन भयो यस्तो किन त अब हेर्नु न कमसेकम हामीले यो पहिला खोलो पूर्ण गरी महानगरपालिका कपन हामी सबै भएर सहमतिबाट पैसा उठाएर हामीले यो पुरेको 18-19 वर्षपछि चाहिँ हामी 18-19 वर्ष अगाडि कुन ठाउँमा थियौँ अब 19 वर्षपछि गएर त्यही ठाउँमा बसेछ भने यो खबर दिनु चाहिँ योग्य लागेन कि मलाई विकास हुनमा विनाश भयो अनि विकास हुनमा विनाश भयो त्यसलाई के भन्नुहुन्छ विनाशको सुरुवात दुई तिन वर्ष अगाडिबाट भएको छ हो 18-19 वर्ष अगाडि खरेलाई चाहिँ ह्युमपाइपमा कैद गर्दा चाहिँ विनाश सुरु अरे यो होइन यो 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 भन्ला भने भाउ यो ढलमती हो यो ढलाले हो तपाईँहरूको सुन्नु बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीले यो यो ढल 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 हो यो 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 कुनै यसको मन भएको अलिकति मन भएर मनबाट यत्रो पानी बग्ने भए यसलाई खोला बनिन्थ्यो मनबाट पानी नबग्ने शुद्ध गुरा मुद बग्ने भए हुनाले यो ढलमती हो ए मेयर साहबले हामीसँग के भन्नुभएको थियो भने यो ठुलो के अरे ढुङ्गे खरे अथवा चकुन्चा खरे भनिन्छ यो खरे नै हो भन्ने उहाँले पनि स्वीकार होइन तपाईँको यो के भन्छ के हुन्छ भन्नुहोला भने धोबी खोलादेखि लिएर आनीगुम्बासम्म या कारुबारी यो चकु योसम्म कति घर बने त्यो घरबाट चाहिँ झरेका पानी कति पानी आउँछन् एउटा घरबाट तपाईँको कमसे कम चाहिँ 4 इन्चको पानी आउँछ अनि त्यहाँबाट त्यहाँ पानी गन्दा गन्दा निहार खरे भयो भोलि पर्सि तपाईँको यहाँ किमिलो वार पार गर्छ केही पनि हुँदैन किमिलो वार पार गर्छ यहाँ केही पनि हुँदैन ढलमती गुर मुद्र र केही पनि हुँदैन समस्या भनेको कतिपय ठाउँमा यसरी छोडियो ह्युमपाइप टुक्रा टाक्री छोडिसकेपछि डुबो नि त होइन अब यो निकाल्दै हुनुहुन्छ तपाईँहरू सहमतिमा काम हुँदैछ यो चाहिँ हाम्रो सहमतिमै काम भएको आज चाहिँ यो ह्यान्डपम्प निकालेर हामी डुब्यौँ यसको चाहिँ सहमतिबाटै काम भएको यो ए अब डुबान नहोस् भनेर तपाईँहरूले होइन डुबान नहोस् भने अझ पनि सोलुसन निस्किएको छैन डुबान अझ पनि हुन्छ ए अझ पनि हुन्छ किनभने तपाईँको यहाँ हामीले दुईवटा पाइप हाल्यौँ होइन भाउ अब यहाँबाट यहाँ चाहिँ हामीले चाहिँ यहाँ कतिवटा पाइप भयो भने सबैले 20 इन्ची 25 इन्ची 26 इन्चीको 5-6 पाइप लाग्छ दुईवटा पाइप मात्रै अट्छ 48 इन्चको दुईवटा पाइपमा यो अट्छ अट्दैन नि त्यही भएर फ्लोट भएर चाहिँ बगेको अबको समाधान कसरी निस्किन्छ बुवा अबको समाधान भने चाहिँ अब यो समाधान अब हामीले भने हामीले चाहिँ दुई यो महानगर र नगर दुइटै मिलेर चाहिँ यसको समाधान चाहिँ यी जनतालाई रात होस् जसरी पनि रात होस् हामी नडुबौँ यसको चाहिँ रात भनेको हामीले कलबटै थियो के चाहना थियो र अहिले पनि चाहना त्यही नै हो है अहिले पनि चाहना कुरा हुन्छ त अब त्यो हुन्छ कि हुँदैन भोलिको कुरा चाहिँ हेर्नु छ बाबु